आज चाहिँ हामीले अडिट एन्ड एस्युरेन्सको जुन 2024मा इक्जामको क्वेसन पेपरको सोल्युसन गर्नेछौँ। सोल्युसन गर्ने भन्दा पनि सोल्युसन चाहिँ यहाँ आइक्यानले यो वेबसाइटमा पब्लिस गरेको छ। अब यसमा पहिला हामीले अडिट एन्ड एस्युरेन्स भन्ने च्याप्टर के अरे क्वेसन थियो। अब यसमा हाम्रो क्वेसन नम्बर 1 मै छ 4 into 5 भनेको 20 मार्क्सको रहेको छ, जुन हामीलाई पहिलो क्वेसन छ एज एन अडिटर गिभ योर ओपिनियन विथ एक्सप्लेनेसन अन द फलोइङ केस। यसमा के भनेको भने एउटा केस दिएको छ, त्यो केसको आधारमा रहेर हामी अडिटर भएर चाहिँ आफ्नो ओपिनियन दिनु पर्यो भनेर भनेको छ। अब यसमा एबिसिडी भनेर भन्छ। अब हेरौँ ए नम्बरमै हेरौँ क्वेसन नम्बर ए ले के भन्छ भने अब द प्लान्ट अफ वाइओयू लिमिटेड वाज डिस्ट्रोइड बाई फायर इन कार्तिक 2020 भन्छ। अब फायर डिस्ट्रोइड भन्ने बित्तिकै त हामीले अब यसमा डेट दुईटा डेट दिन्छ, फायर यति स्टक आगो लाग्यो यस्तै भनेर भन्यो भने अडिट इभिडेन्स अर्थात् अब यो रिलेटेड एनएसए हो कि के हो भनेर थोरै सङ्केत सुरुमा एक लाइन पढ्ने बित्तिकै आयो। एन्ड द कम्पनीज फाइनेन्सियल स्टेटमेन्ट आर नट एप्रुभ बाई बोर्ड। अब त ढुक्कै भयो, बोर्ड अफ डाइरेक्टरले कार्तिक 1 का दिन आगो लाग्यो, कार्तिक महिनामा आगो लाग्यो, यानि कि फायरले डिस्ट्रोय गर्यो प्लान्ट एन्ड मसिनरी के प्लान्टहरू डिस्ट्रोय गर्यो। अनि कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट पनि बोर्ड अफ डाइरेक्टर भन्छ, सञ्चालक समितिले चाहिँ एप्रुभ भनेको स्वीकृति गरेका थिएनन्। द रिपोर्टेड भ्याल्यु अफ द डिस्ट्रोयड प्लान्ट इज 90 करोड भन्छ र रिपोर्टेड गरेको भ्याल्यु कति रहेको छ भने 90 करोड रहेको छ, which represents 40% of total asset reported in financial statement for year 2079-80, यानी कि 2079-80 का लागि 40% टोटल भ्याल्यु चाहिँ के गरेको छ फाइनेन्सियल स्टेटमेन्टमा रिपोर्ट मात्र गरेको छ भनेपछि 90 लाखको। अब रिपोर्टेड भ्याल्यु डिस्ट्रोयड प्लान 90 करोड छ, अनि जो चाहिँ त्यो 90 करोड भनेको टोटल एसेटको 40% हो भने 100% कति थियो त भन्ने कन्सेप्ट आउला। अब यो आगो लाग्यो कार्तिक 80 2080 का दिन फाइनेन्सियल स्टेटमेन्ट त बनायो, अनि बोर्ड अफ डाइरेक्टरले एप्रुभ गरेका थिएनन्। अब नेपालमा त के भनौँ, अब यो फाइनेन्सियल स्टेटमेन्ट पनि अडिटरले नै बनाएको देखिरहेको हुन्छ, जो चाहिँ अब अडिटमा त यो क्राइम जस्तै भन्न पनि अलि राम्रो मानिँदैन, सेल्फ इन्ट्रेस्टेड क्रिएटहरू हुन्छ। अब त्यो हाम्रो च्याप्टर 2 मा थाहा छ। अब हामीहरूलाई कोड अफ इथिक्समा के छ कस्तो छ भनेर थाहा छ, बाहिरी कुरा भयो। लेट मी हियर सेयर द आन्सर के दिया भनेपछि पहिला हाम्रो एनएएस एन्ड इभेन्ट आफ्टर रिपोर्टिङ पिरियड भन्छ, यही हो सुरुमै एनएएस नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 10 इभेन्ट आफ्टर रिपोर्टिङ पिरियड भन्छ। अब यो एनएसएले के भन्छ भने दुईटा कुरा भन्छ, एउटा एडजस्टिङ र नन एडजस्टिङ इभेन्ट भन्छ। अब रिपोर्ट डेटमा यदि हामीलाई इभेन्ट्सहरूको बारेमा केही प्रुफहरू सबुतहरू हामीलाई के मिल्न गयो भने हामीले त्यसलाई त्यो दिन एडजस्ट गर्न सक्छौँ, यानि कि अब बोर्ड अफ डाइरेक्टर र अनि फायर डेट अफ फायर यो दुईटा बिचको डेट भयो, अनि त्यसपछिको बोर्ड अफ डाइरेक्टरले एप्रुभ गरिसकेपछि डेटको जुन हामीले एडजस्टमेन्ट गर्नै सक्दैनौँ भने त्यस्तो कार्यलाई डिस्क्लोज मात्र गरेर खुलासा गरिदिएर, जस्तै नोट्स टु एकाउन्ट भन्ने त थाहा छ होला, फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि एक्सेलमा राखेर बनाउँदाखेरि, अनि त्यहाँ चाहिँ हामीले नोट्स टु एकाउन्टमा चाहिँ अब जस्तै पिएनएलदेखि लिएर इन्कम स्टेटमेन्टदेखि लिएर अनि त्यसपछि हामीले ब्यालेन्स सिट अनि चेन्ज इन इक्विटी यिनीहरू बनाइसकेपछि लास्टमा एक्सेल सिटमा बनाइन्छ खास जनरली अब रियल लाइफमा, अनि बनाइसकेपछि त्यसपछि हामीले तलतिर चाहिँ डिस्क्लोजर भनेर दिया हुन्छ कि त्यहाँ अब त्यही अनुसारले डिस्क्लोजर भनेको खुलासा गरिदिनु, यानि कि नन एडजस्टिङ इभेन्टको केसमा। अब जस्तै भन्छ इभेन्ट आफ्टर रिपोर्टिङ पिरियडले चाहिँ इभेन्ट्स अकरिङ बिट्विन इन्ड अफ रिपोर्टिङ पिरियडको अन्त्य र डेट वेन फाइनेन्सियल स्टेटमेन्ट अथराइज फर इस्यु क्यान बी फेभरेबल अर इनफेभरेबल। राम्रो आन्सर, सर्टकट एन्ड ठिक्क आन्सर लेखेको छ। इभेन्ट आफ्टर रिपोर्टिङ पिरियड भनेको चाहिँ यस्तो इभेन्ट हो जो चाहिँ हाम्रो रिपोर्टिङ पिरियड भने हामीले ब्यालेन्स सिट दिँदाखेरि अब वर्षको अन्तिममा छ भने असाढ 30 गते फर इक्जाम्पल रिपोर्टिङ पिरियड
हो भने रिपोर्टिङ पिरियड असार 30 भन्नु भने अब अगाडि नै बनाइन्छ कि त्यो आर्थिक वर्ष अन्त्य भएको हो त्यतिखेर त खासमा। त्यही भएर अब हेरौँ त कुन कुन बिचको भने रिपोर्टिङ पिरियड र जब फाइनेन्सियल स्टेटमेन्ट अथराइज फर इस्यु भन्छ, बोर्ड अफ डाइरेक्टरले चाहिँ साइन गरेर त्यो जारी गर्नका लागि अथराइज गर्यो, भ्यालिडिटी गर्यो, त्यो बिचको पिरियडहरूलाई हामीले इभेन्ट आफ्टर रिपोर्टिङ पिरियड भनिन्छ। रिपोर्टिङ पिरियड पछि अनि हाम्रो फाइनेन्सियल स्टेटमेन्ट चाहिँ अथराइज गर्नुभन्दा अगाडि यो कुराको यो टाइम पिरियडमा भएका घटनाहरू, इभेन्ट्स भनेको ट्रान्जेक्सनहरूलाई, घटनाहरू, इभेन्ट्सहरूलाई हामीले यो NAS 10ले भनेको इभेन्ट आफ्टर रिपोर्टिङ पिरियड। अनि यसमा दुईवटा छ, एउटा अनफेभरेबल, फेभरेबल भन्छ। अब दिज इन्क्लुड एडजस्टिङ इभेन्ट भन्छ, एडजस्टिङ इभेन्ट र अनि नन एडजस्टिङ इभेन्ट भनेर भन्यो। लेट मी एक्सप्लेन द एडजस्टिङ इभेन्ट एट फर्स्टली। एडजस्टिङ इभेन्ट भनेको कस्तो इभेन्ट हो त? दिज इभेन्ट्स प्रोभाइड द इभिडेन्स अफ कन्डिसन द्याट एक्जिस्टेड एट द डेट अफ रिपोर्टिङ पिरियड भन्छ। रिपोर्टिङ पिरियड जुन दिन रिपोर्टिङ गर्दैछौँ त्यो दिन चाहिँ हामीसँग जस्तै त्यो इभेन्ट्सको, त्यो घटनाको चाहिँ प्रुफहरू या प्रुफको अवस्था कस्तो छ त? इभिडेन्स अफ कन्डिसन भन्छ है। प्रुफको अवस्था कस्तो छ त? प्रुफ के छ त? एन्ड सुड बी रिफ्लेक्टेड इन फाइनेन्सियल स्टेटमेन्ट थ्रु एडजस्टमेन्ट। एडजस्टमेन्ट गरेर फाइनेन्सियल स्टेटमेन्टमा हामीले चाहिँ एडजस्टमेन्ट गर्छौँ भनेर चाहिँ यो एडजस्टिङ इभेन्ट नामै एडजस्ट गर्ने। एडजस्ट कहिले गर्ने? जब चाहिँ हाम्रो इन्ड अफ द रिपोर्टिङ पिरियड अन्तिम हुनेको दिनसँग हामीले अब जस्तै आग लाग्यो भनेर आग लाग्दाखेरि आग त लाग्यो, आग लागेपछि अनि त्यो दिन चाहिँ अब जस्तै स्टकको चाहिँ मेन्टेन कतै काहीँ दिया होला भने त्यहाँ कन्डिसन छ, हामीलाई प्रुफहरू आउने जस्तो छ भने त्यसलाई एडजस्ट गरिन्छ भनेर भन्छ। नन एडजस्टिङ इभेन्ट भनेर भन्छ, यो चाहिँ ब्यालेन्स सिट बनाउँदाखेरि चाहिँ अब रियल टाइम अडिट फर्मतिर एकदमै ध्यान मध्यनजर गरेर हामीले गर्नुपर्ने हुन्छ गाइज। अब नन एडजस्टिङ इभेन्ट भन्छ। नन एडजस्टिङ इभेन्ट भनेको यस्तो खालको इभेन्ट हो, दिज इभेन्ट इन्क्लुड द कन्डिसन द्याट एरोज आफ्टर रिपोर्टिङ पिरियड। रिपोर्टिङ पिरियड सकिसकेपछि आउने खालको घटनाहरूलाई हामीले के भन्छ? नन एडजस्टिङ रिपोर्ट एन्ड नट एडजस्टेड इन फाइनेन्सियल स्टेटमेन्ट। फाइनेन्सियल स्टेटमेन्टमा यसलाई एडजस्ट गरिँदैन, तर यो डिस्क्लोजर चाहिँ गरिन्छ भनेर भन्छ। किन गरिन्छ त? फर इक्जाम्पल अब यहीँनिर म एउटा क्लाइन्टकै केस भनौँ, जस्तै त्यो एउटा क्लाइन्ट भन्दा पनि जस्तै म फर इक्जाम्पल अब त्यो अडिट फर्ममा चाहिँ फाइनेन्सियल स्टेटमेन्ट बनाउँदाखेरि चाहिँ अब हाम्रो त नभनौँ ल, एउटा फेरि इमेजिनेसन गरौँ ल। जस्तै त्यहाँ के छ भने फाइनेन्सियल स्टेटमेन्ट बनाउनु पर्यो भने नन एडजस्टिङ इभेन्ट भनेको कस्तो आइदियो भने जस्तै अब एउटा फर इक्जाम्पल एउटाको चाहिँ ल्यान्ड भ्यालुएसन भन्छ। ल्यान्ड भ्यालुएसन अर्थात् अब यो क्लाइन्टको इन्फर्मेसनहरू सेक्रेट राख्नुपर्छ भने हुन्छ। त्यही भएर अब यो इक्जाम्पल दिउँ कि नदिउँ भयो। एनिवे अब जस्तै फर इक्जाम्पल एउटा कुनै इन्डियाको अडिट फर्म छ अनि उसको एउटा क्लाइन्टले चाहिँ के गर्यो, उताको इन्डियाको IRD जस्तै उता पनि IRO हो कि के हुन्छ त्यो IRO अर्थात् त्यहाँको राजस्व कार्यालयमा चाहिँ उसले सबै फाइनेन्सियल स्टेटमेन्ट सब बुझाइसक्यो। सब गरिसकेपछि अनि लास्टमा फेरि उसलाई के आयो भने उसको केसमा चाहिँ कहीँनिर इररहरू आयो अनि कन्डिसनहरू अब कोर्ट केसहरू चलिरहेको थियो या अब इन्भेन्ट्रीकै बारेमा। इन्भेन्ट्री यति धेरै माइनर लिन्छ कि अरू देशहरूमा, यहाँ पनि लिन्छ होला, तर पनि अब इन्भेन्ट्री कति देखाउने के देखाउने यसको रेगुलेटरी राम्रोसँग चाहिँ गर्नुपर्ने हो आइक्यानले। अनि इन्भेन्ट्री भ्यालुएसनले नै धेरै इन्भेन्ट्री भ्यालुएसनमा हेरौँ न, जस्तै इन्भेन्ट्री भ्यालुएसनमा इन्भेन्ट्री थोरै देखायो भने ग्रस प्रफिट पनि थोरै आयो भने त्यसपछि एनपीमा नेट प्रोसिडमा पनि खर्च बढी देखाएर जिरो प्रफिट देखाएर ट्याक्स नतिर्ने पनि बनाइदिइरहेको हुन्छ कि। अब यस्तो कुराहरू अब भइरहेको हुन्छ। इन द गिभन सिनारियो भन्छ, दिएको अवस्थामा द मेजर प्लान भन्छ। ओके, इन द गिभन सिनारियो दिएको अवस्थामा अब यो हाम्रो पहिला फर्स्ट हेरौँ त आन्सर लेख्दाखेरि NAS को प्रोभिजन भन्यो। सेम एक लाइन पनि तल फरक छैन कि 4 मा 4 5 मा 5 दिनुपर्ने
चेकिङ त खै के हो यत्तिकै चेकिङ त्यही जुन कोचिङ इन्स्टिट्युटको सरले आफूले लेखाएको पायो अनि त्यसलाई मार्क्स दिने अनि यस्तो गरेर थोरै मार्क्स आउँछ कि के आउँछ कि यो सजेस्टेड हेर्दाखेरि यसको एउटा एएन त पनि छुट्या हुँदैन त्यो आन्सर लेख्दाखेरि तर मार्क्स भने त्यति धेरै दिएको पाइँदैन कि खै किन रहेछ चेकिङ सिस्टम अब कि त अब जस्तै कुनै अरू बाहिर देशको इन्स्टिट्युटहरूमा त यत्तिकै वेबसाइटमा जाने वेबसाइटमा गएर 10 रुपिज हो कि कति जति एउटा सब्जेक्टको लाग्ने गर्छ अनि त्यसपछि आफूले लेखेको आन्सर त्यहाँ आफैले चेक गर्न सकिन्छ नि अनि एसेसमेन्ट गर्न सकिन्छ अनि सजेस्टेड पनि अगाडि नै आइसकेको हुन्छ अनि मिल्यो कि मिलेन भनेर ढुक्क हुनलाई हुन्छ नि अनि कसरी चेक हुँदो रहेछ भनेर थाहा हुन्थ्यो नि त्यही अनुसारले आन्सर लेख्नलाई हुन्थ्यो एनिवे अब दिएको अवस्थामा चाहिँ मेजर प्लान विच होल्ड 40% अफ टोटल एसेट भन्छ मेजर प्लानले 40% यो त क्वेसनलाई सारेको हो वाज डिस्ट्रोयड बाई फायर कार्तिक 30 का दिन दिस इभेन्ट डज नट प्रोभाइड इभिडेन्स अफ कन्डिसन द्याट एक्जिस्टेड इन द रिपोर्टिङ पिरियड भन्छ रिपोर्टिङ पिरियडको अन्त्यमा चाहिँ यो हाम्रो के छ अब फिजिकल इयर है असाढको अन्तिमतिर भनौँ रिपोर्टिङ पिरियड अब जस्तै रिपोर्टिङ पिरियड के भन्छ दिस इभेन्ट डज नट प्रोभाइड इभिडेन्स अफ कन्डिसन द्याट एक्जिस्टेड एन्ड इन्ड अफ रिपोर्टिङ पिरियड रिपोर्टिङ पिरियडको अन्त्यमा चाहिँ कुनै खालको इभिडेन्स र कन्डिसनहरू यसले हामीलाई दिएको छैन भनेर भन्छ देयरफोर इट सुड बी कन्सिडर एज नन एडजस्टिङ इभेन्ट यो हाम्रो नन एडजस्टिङ इभेन्ट हो प्रोपर डिस्क्लोजर सुड बी मेड इन फाइनेन्सियल स्टेटमेन्ट अब लास्टमा के गर्नु पर्यो प्रोपर डिस्क्लोजरमा खुलासा गरिदिनु पर्यो आगो लागेको थियो आगो लागेर 40% हो यो एनएएस अनुसार यसको लागि हामीलाई कुनै खालको यो ढुक्क हो कि होइन भनेर एडजस्टिङ इभेन्ट छैन त्यही भएर हामीले ब्यालेन्स सिट के अरे हाम्रो अडिटर रिपोर्ट भन्छ यानि कि लेखा परीक्षाको प्रतिवेदन भनेर आइआरडीको अफिसदेखि लिएर ओसिआरको अफिसदेखि लिएर अनि त्यो जस्तै हामीले एनुअल रिपोर्टिङ भन्छ यानि कि वार्षिक प्रतिवेदनहरू बुझाउनु पर्यो अध्यावधिक भन्छ कि अध्यावधिक यो हाम्रो उता के अरे फर्मतिर अब यो बुझाउँदाखेरि अध्यावधिक बुझाउनु पर्ने हुन्छ ओसिआरमा यता त सबै ठाउँ अब यो ब्यालेन्स फाइनेन्सियल स्टेटमेन्ट अडिटेड फाइनेन्सियल स्टेटमेन्ट चाहिन्छ कि अब त्यसमा चाहिँ हामीले के गर्नु पर्यो भने तल चाहिँ के गर्नु फायर आगो लागेर हाम्रो कम्पनीको मेजर प्लान्टहरू डिस्ट्रोय गरेको हो भनेर एउटा डिस्क्लोजर खुलासा दिने इफ एड्यु डिस्क्लोजर इज नट मेड इन फाइनेन्सियल स्टेटमेन्ट यदि प्रशस्त मात्रामा हामीले खुलासाहरू गरेन फाइनेन्सियल स्टेटमेन्टमा भने अडिटर सुड कन्सिडर द मोडिफिकेसन इन अडिट रिपोर्ट त्यसपछि अब म्यानेजमेन्टले त्यस्तो गर्न खोजेन अब डिस्क्लोजर गर्न सकेन भने पछि अडिटर नै अब राम्रोसँग एसेसमेन्ट भयो भने त अडिटर नै के हुन जान्छ अडिटरले मोडिफाई गर्छ यदि राम्रोसँग अडिट गरे होइन भने चाहिँ फर इक्जाम्पल सत्यम कम्पनीको अडिटर कता पहिला जेलै हालेर अनि त्यो अडिटर सब जलाएको त्यसलाई नै अडिटरले नै जलाइदिएको हो कि जस्तो लागेको थियो एउटा केस थियो त्यही सत्यम भन्ने इन्डियाको केस थियो त्यतिसम्म पनि हुन्छ कि त्यो भएर यो मध्यनजर गर्नुपर्ने हुन्छ अब त्यसपछि हेरौँ देन क्वेसन नम्बर 2 रहेको छ यो क्वेसन नम्बर 2 ले के भन्छ भने सनसाइन लिमिटेड एपोइन्टेड ट्रस्ट लिमिटेड एज द एक्सटर्नल अडिटर फर फाइनेन्सियल इयर 2079-80 का लागि सनसाइन लिमिटेड एपोइन्टेड भयो एपोइन्टेड ट्रस्ट लिमिटेड सनसाइन लिमिटेडले ट्रस्ट लिमिटेडलाई एपोइन्टेड गरे अडिटरको रूपमा त ट्रस्ट लिमिटेड एज अ चार्टर एकाउन्टेन्ट एज अनर एन्ड इम्प्लोइ ट्रस्ट लिमिटेडको चाहिँ चार्टर एकाउन्टेन्ट एउटा अनर छ अर्को चाहिँ के छ इम्प्लोइ छ भन्छ एन्ड प्रोभाइड एक्सपर्ट सर्भिस अन एकाउन्टिङ अनि यो फर्मले एकाउन्टिङको लागि एक्सपर्ट सर्भिस दिँदो रहेछ अडिटिङ ट्याक्सेसन म्याटरहरू सबै काम गरिदिने रहेछ भनेर भन्यो ट्रस्ट लिमिटेड एजाइन सिए भन्छ द ट्रस्ट लिमिटेड एजाइन सिएलाई एजाइन गर्यो काममा लगाउने कुरा गर्यो सिए एक्सपोर दिस इङ्गेजमेन्ट भन्छ हेर त इङ्गेजमेन्ट अडिट इङ्गेजमेन्ट भन्ने अब एनएसए को कन्सेप्ट पनि यहाँ हो कि अहिलेसम्म त यति मात्र पो भयो फर्दर द सिए एक्स
वाज इन्भाइटेड टु वान अफ द मेम्बर अफ अडिट कमिटी अफ सनसाइन लिमिटेड भन्छ। हेरौँ त, अब पहिला त यहाँ अडिट इन्गेजमेन्टको कन्सेप्ट पनि आयो एनएसएको। अर्को चाहिँ के छ भने सिएएक्सले चाहिँ जस्तै अडिट कमिटी सनसाइन लिमिटेडको अडिट कमिटीको मेम्बरलाई इन्भाइटेड गर्यो भनेपछि त कोड अफ इथिक्स पनि हिट गर्न थाल्यो, अनि डिस्क्वालिफिकेसन अफ अडिटर पनि हिट गर्न थाल्यो, तिनवटा हिट गर्न थाल्यो। हो, अब आन्सर के छ त भन्ने कुरा हेर्नु पर्यो। कम्पनी ऐन 2063 अनुसार यो आन्सर लेखिया होला। हेरौँ के छ आन्सर भने कम्पनी ऐन 2063 एपोइन्टमेन्ट अफ अडिटर 112 10, 11, 12, 13 हो कि यो सबै सेक्सनहरू। त्यो तीनवटा सेक्सन मध्ये दुईवटा सेक्सनलाई हिट गरेर लेखेर अनि हाम्रो त्यसपछि यो चाहिँ एनसिए एक्टमा पनि केही प्रोभिजनहरू छ जुन सेक्सन 34 तिर भायोलेसन अफ कोड अफ कन्डक्टदेखि लिएर अडिट कमिटीको लिएर सबै मिक्स आउट गरेर आएको क्वेसन हो यो खासमा। अब हेरौँ सेक्सन 112 कम्पनी एक्ट 2063 मैले भन्छ डिस्क्वालिफिकेसन पनि छ त भने जस्तो भनेपछि सेक्सन 112 कम्पनी एक्ट 2063 अनुसार डिस्क्वालिफाइड appointment of the company appointment of company or corporate body with a limited liability as a statutory auditor भन्छ। कुनै खाली स्ट्याटुटरी अडिटर भनेको एक्सटर्नल अडिटर यानि कि कानुन स्ट्याटुटरी भनेको रुल, यदि कानुनले नेपालको संविधान अर्थात् नेपालको एक्टहरूमै के भनेको छ भने हामीले कुनै पनि कर्पोरेट बडीहरू र कुनै पनि कम्पनीहरूले सेक्सन 112 कम्पनी ऐन 2063 को सेक्सन 112 मा डिस्क्वालिफिकेसन भन्छ, डिस्क्वालिफाइड एपोइन्टमेन्ट अडिटर नियुक्ति हुनको लागि त्यसको लागि डिस्क्वालिफिकेसन के छ त भनेर भन्छ। जुन हामीले अब कम्पनी पहिला 3 महिना दिँदाखेरि 3 महिना कम्पनीमा चाहिँ अब ओसिआरको कामहरू गर्दाखेरि 3 महिने विवरणहरू पेश गर्नु पर्यो। त्यतिखेर अब अडिटरको नियुक्ति पत्रदेखि लिएर सबै सुरुमै राखिया हुन्छ क्या। अनि त्यसपछि डिस्क्वालिफिकेसन सेक्सन 51 त अब रियल लाइफमा यति धेरै इम्पोर्टेन्ट हुन्छ कि छोडिदिनुहोस् गाइज। अनि अर्को मिटिङवाला पनि थाहा हुनुपर्ने हुन्छ। तब हामीले चाहिँ ओसिआरका कामहरू अनलाइनबाटै गर्न सकिन्छ पछि अडिट फर्मतिर। एनिवे अब हेरौँ, त्यही भएर कम्पनी एक्ट यति धेरै इम्पोर्टेन्ट हुन्छ। सबैभन्दा बढी नै काम भनेको कम्पनी एक्टकै हुन्छ कि यो रियल लाइफमा, किनकि कम्पनी दर्ता गर्नुपर्ने हुन्छ। कम्पनीको लिक्विडेसनमा त यति प्रक्रिया हुन्छ। बजारमा त जनरली वकिलहरूले पनि गरे हुन्छ। वकिलहरूले गर्दाखेरि के गरेर खासै अलि फेयर तरिकाको फेयर हुन्छ, उनको अर्कै भाषामा गरे हुन्छ। तर म्याक्सिमम चार्टर एकाउन्टेन्टहरूले पनि गरिरहेको हुन्छ। अब कम्पनी खारिज गर्नु पर्यो भने त्यसको पनि प्रोसेस सबै अनलाइनबाटै हुन्छ कि। एउटा अनलाइन ओसिआरमा गएर अनि त्यो कम्पनीको युजर आइडी र पासवर्ड राखेर अनि त्यसपछि त्यहाँ गर्दै अनि त्यसपछि चेक लिस्ट दिन्छ ओसिआरमा जाने अनि के काम गर्ने, त्यसभन्दा काम पछिको काम हो यो। एनिवे गाइज, यो हाम्रो मैले एपोइन्टमेन्ट अफ कम्पनी कर्पोरेट बडी अथवा लिमिटेड लाइबिलिटी स्ट्याटुटरी अडिटरको रूपमा राखिन्छ भन्छ। सेक्सन 112 सबसेक्सन 2 अफ कम्पनीज एक्ट 2063 requires that auditor before appointment shall provide information to the appointing company in the return that she is not disqualified for the appointment अर्थात् इन्गेजमेन्ट भनेर भन्छ है। सेक्सन 112 ले के भन्छ भने डिस्क्वालिफाइड टु एपोइन्ट अडिटर, डिस्क्वालिफिकेसन अफ अडिटरको कुरा गर्ने हो भने चाहिँ अब जस्तै के भन्छ भने कुनै पनि स्ट्याटुटरी अडिट गर्नका लागि कोही कर्पोरेट बडी या तपाईँहरूको कर्पोरेट बडीको लिमिटेड लाइबिलिटी छ, कम्पनीहरूले चाहिँ के गर्छन् भने एउटा कर्पोरेट बडी, दुईवटा कर्पोरेट बडी हुन्छ। एउटा कर्पोरेट बडी लिमिटेड लाइबिलिटी भएको बेला भयो। अब यस्तो खाले लिमिटेड लाइबिलिटी भएको बेला कर्पोरेट पार्टनरसिपहरू हुन्छन् नि त, अरू अनलिमिटेड लाइबिलिटी। कर्पोरेट बडीको केसमा र कम्पनीको केसमा यदि अडिटर नियुक्ति गर्नु पर्यो, लेखा परीक्षा नियुक्ति गर्नु पर्यो, एपोइन्टमेन्ट गर्नु पर्यो भने सेक्सन 112 ले डिस्क्वालिफिकेसनको कुरा अब एपोइन्टमेन्ट डिस्क्वालिफाई भयो भने एपोइन्टमेन्ट नगर। सेक्सन 112 को सबसेक्सन 1 ले के भन्छ भने जसमा चाहिँ अडिटर जस्तै रिक्वायर्स दैट द अडिटर बिफोर एपोइन्टमेन्ट स्याल प्रोभाइड इन्फर्मेसन टु एपोइन्टिङ इन्फर्मेसन इन द रिटर्न। लिखित रूपमा चाहिँ हामीले नियुक्ति गऱ्यौँ, मैले भने 3 महिना दिँदाखेरि
3 महिना दिँदाखेरि नियुक्ति अब हामीले कम्पनी रजिस्ट्रार अफिसमा चाहिँ ओसिआरमा गएर कम्पनी एक्टिभ भएर त्यही भएर कम्पनी रजिस्ट्रार अफिसर ओसिआरमै सुरुमा मैले लेखा परीक्षक एक्सलाई नियुक्ति गरेँ भनेर भने हुन्छ। अनि त्यसपछि नियुक्ति गर्दाखेरि उहाँ चाहिँ अब डिस्क्वालिफाई हुनु हुँदैन, किनकि अब डिस्क्वालिफिकेसनको क्राइटेरिया पुग्यो भने ऊ व्यक्तिलाई हामीले अडिट गर्न अर्थात् उसलाई हामीले अडिट गर्नको लागि ऊ सक्षम हुँदैन। सेक्सन 29 अफ नेपाल चार्टर एकाउन्टेन्ट एक्ट 2053 भन्छ, जुन हाम्रो नेपाल चार्टर एकाउन्टेन्ट एक्ट 2053 अनुसार यसको सेक्सन नम्बर 29ले के भन्छ भने रिस्ट्रिक्ट्स एनी पर्सन अदर देन पर्सन होल्डिङ सर्टिफिकेट अफ प्र्याक्टिस इस्युड बाई आइकन फ्रम कन्डक्टिङ स्ट्याटरी अडिट अफ कम्पनी। कुनै पनि कम्पनीको एक्सटर्नल अडिट स्ट्याटरी अडिट गर्नका लागि अब सेक्सन 29ले के भन्छ भने यस्ता व्यक्तिहरू जसले चाहिँ आइक्यानले दिने एउटा सर्टिफिकेट अफ प्र्याक्टिस सर्टकटमा सिओपी हुन्छ, सिओपी नलिकन त्यस्ता खाले व्यक्तिले चाहिँ अडिट गर्न पाउँदैन भन्छ। त्यही भएर अब जस्तै अडिटरहरूले चाहिँ अब पहिला आइक्यानमा गएर युडिएन नम्बरदेखि लिएर सब कुराहरू ल्याउनु पर्छ कि कम्पनीको। एनीवे सेक्सन 164 अफ कम्पनीज एक्ट 2063 हैज द प्रोभिजन रिलेटेड टु कम्पोजिसन अफ अडिट कमिटी भन्छ। सेक्सन 164ले के भन्छ भने अडिट कमिटीको कम्पोजिसन अनि कि अडिट कमिटीको कम्पोजिसन। एन्ड सेक्सन 165ले के भन्छ भने फङ्सन ड्युटिज पावर अफ अडिट कमिटी, अडिट कमिटीको फङ्सन ड्युटिज एन्ड पावर काम कर्तव्य र अधिकारको बारेमा यो दुईटा सेक्सनले भनेको छ। सम अफ द फङ्सन अफ अडिट कमिटी आर रिकमेन्डेड द एक्सटर्नल अडिटर, एक्सटर्नल अडिटरलाई चाहिँ अब केही खाले हाम्रो फङ्सन्सहरू फर द एपोइन्टमेन्ट नियुक्तिका लागि एन्ड टु रिभ्यू कन्डक्ट अफ एपोइन्टेड अडिट भन्छ। नियुक्ति भएको अडिटरलाई चाहिँ के गर्नु पर्यो भने यो अडिट कमिटीले चाहिँ उसको रिभ्यू गर्नु पर्यो। अनि एक्सटर्नल अडिटरलाई एपोइन्टमेन्ट गर्नको लागि अब केही फङ्सनहरू अडिट कमिटीको भनेपछि पहिला रिभ्यू गर्ने भनेर ठिक छ कि छैन भनेर 3-4 कुराहरू हेराउँदा अब सेक्सन 112 पनि राखिदियो। अनि एनसिए नेपाल चार्टर एकाउन्टेन्टको सिओपी बिना कुनै पनि चार्टर एकाउन्टेन्टले काम गर्न पाउँदैन भन्यो। अर्को चाहिँ सेक्सन 164 अनुसार हाम्रो अडिट कमिटीको कम्पोजिसनको कुरा गर्यो। अब फ्रम द एबभ प्रोभिजन माथिको प्रोभिजन अनुसार इट क्यान बी कन्क्लुडेड द्याट एपोइन्टमेन्ट अफ ट्रस्ट लिमिटेड इज द एक्सटर्नल अडिट इज अगेन्स्ट द प्रोभिजन अफ नेपाल चार्टर एकाउन्टेन्ट एक्ट 2053 अनुसार कम्पनी एक्ट 2063 अनुसार हामीले अब यो ट्रस्ट लिमिटेडको बाह्य लेखा परीक्षक भन्छ अनि कि एक्सटर्नल अडिटर अर्थात् यो हाम्रो के भन्छ स्ट्याट्युटरी अडिटर नियुक्ति हुनको लागि यो के भयो भने यो चाहिँ अगेन्स्ट नेपाल कम्पनी एक्ट 2063 अनुसार छ। फर्दर सीए एक्ट इज अल्सो भायोलेट द प्रोभिजन अफ नेपाल चार्टर एकाउन्टेन्ट एक्ट 2053। एपोइन्टमेन्ट अफ सीए एज अ मेम्बर अफ अडिट कमिटी इज नट भ्यालिड भन्छ। आफै अडिट कमिटीको मान्छे छ अनि आफैले चाहिँ अडिट कमिटीको मान्छेले चाहिँ अब त्यो नियुक्ति गर्यो भनेपछि त गाह्रै छ। अनि यो नेपाल राष्ट्र ब्याङ्कको सेकेन्ड लेभलको लोकसेवा इक्जाममा पनि यहाँनिर है यो चाहिँ यो अडिट कमिटीको बारेमा हाम्रो अडिट कमिटी 165 64 यसकै बारेमा डाइरेक्ट क्वेसन 10 मार्क्सको सिधा डाइरेक्ट क्वेसन क्या आएको थियो क्या त्यतिखेर। एनिवे यो रहेको छ हाम्रो सनसाइन लिमिटेड एक्सटर्नल अडिटर नियुक्ति भयो। अनि त्यसपछि अब ऊ चाहिँ के छ भने चार्टर एकाउन्टेन्ट छ अनि इम्प्लोइ पनि छ, उसले एक्सपर्ट सर्भिस सबै दिँदो रहेछ अनि उसलाई नै एजाइन गर्यो भने ऊ चाहिँ अब फेरि के भन्छ सिएएक्स वाज इन्भाइटेड टु बी द वान अफ, उसलाई इन्भाइटेड गरेर सनसाइन लिमिटेडको अडिट कमिटीको मेम्बरको लागि भनेर भनेको थियो। यो क्वेसन यस्तो छ, क्वेसन सानो छ, आन्सर 3-4वटा सेक्सनहरू हिट गर्ने दिएर अब लामो क्वेसन लामो छ, आन्सर हेरौँ कस्तो हुन्छ। यो चाहिँ मातृभूमि साल्ट इन्डस्ट्री लिमिटेड छ, यो चाहिँ इन्टिटी हो, यसले इम्पोर्ट गर्छ, र मेटेरियल ल्याउँछ, प्रोसेस गर्छ, त्यसपछि त्यसलाई प्याकेज गरेर साल्टहरू अब जस्तै यो भनेको के हो साल्ट म्यानुफ्याक्चर भनेको इन्डियाको एउटा बन्दरगाह छ फर इक्जाम्पल मुम्बई याको कतैबाट चाहिँ समुद्री किनारमा ढिक्का हुन्छ, त्यहाँबाट ल जस्तै
इम्पोर्ट गर्यो नेपालको महेन्द्रनगर शाखाबाट के लियो, नुन ल्यायो अनि त्यसलाई प्रोसेस गर्यो। त्यसको अलि के भन्छ अरे ढिक्कालाई चाहिँ के गर्यो, ढिक्का भनेको गोलो गोलो हुन्छ, त्यसलाई चाहिँ अब मेसिनमा लिएर धुलो बनाएपछि त्यसलाई सबै प्युरिफाई गरेपछि प्याकेजिङ गरेर साल्ट नेपालमा बेच्ने एउटा मातृभूमि साल्ट इन्डस्ट्री लिमिटेड भन्ने छरे भन्छ। एन्टिटी एट द टाइम कोलाबोरेसन अफ गभर्मेन्ट अफ नेपाल सरकारसँग उसले के सहमत गर्यो, टु इन्स्योर द्याट द साल्ट एज अ बेसिक निड। साल्ट भनेको अब हामीले नुन बिना खानै खाँदैन, त्यही भएर यो आधारभूत आवश्यकता हो। इट सुड बी इन्क्लुडेड एज योर बेसिक निड। इज टाइमली एन्ड एडिक्वेट ट्रान्सपोर्टेड इन रुरल पार्ट अफ कन्ट्री। नेपालका विभिन्न रुरल पार्ट अहिले त विभिन्न बजाङदेखि लिएर विभिन्न अब हाम्रो हुम्ला जुम्ला यस्तोमा चाहिँ आयोडिन नुन भन्दा पनि प्याकेज गरेको नुन भन्दा पनि ढिक्के नुन पनि गइरहेको हुन्छ। तर अब के भन्छ भने समय अवधिमा एकदमै एडिक्वेटली ट्रान्सपोर्टेड भन्छ। एडिक्वेटली भने प्रशस्त मात्रामा पुग्ने गरेर नुनहरू नेपालका दुर्गम क्षेत्रमा रुरल पार्ट अफ द कन्ट्रीमा चाहिँ पठाउन थाल्यो रे। डुइङ सो कम्पनी इज एलिबल टु रिसिभ द सब्सिडी फ्रम द गभर्मेन्ट अफ नेपाल to compensate for additional cost incurred due to sale to be done in rural area। अब रुरल एरियामा चाहिँ रुरल एरियामा बेच्यो भने कम्पनीले नेपाल सरकारले चाहिँ उसलाई सब्सिडी दियो, अनुदान दियो, ग्रान्ट दियो, हो त्यस्तो सब्सिडी दियो भने इन द फिस्कल इयर। अब हेरौँ त अब त यहाँबाट त एनएसए गभर्मेन्ट ग्रान्ट एनएसए 20 हो कि एनएसए होइन एनएएस नेपाली कन्डिसनर 20 हो कि ग्रान्टको कुरा गर्यो, यतिसम्म पुग्यो। अब यति हो कि होइन भने अझ फेरि पढेर थाहा हुन्छ। फिस्कल इयर 2079-80 का लागि कम्पनी हाज इन्टर इन्टु द सच एरेन्जमेन्ट विथ गभर्मेन्ट अफ नेपाल सरकारसँग यस्तो खाली एरेन्जमेन्टका लागि यो कम्पनी सहमत भयो। एन्ड द प्रोसेस अफ सब्सिडी क्लेम, सब्सिडी अनुदान पनि यसले क्लेम गर्ने दावी गर्ने निर्णय गर्यो। कम्पनी हाज सबमिट द क्लेम टु गभर्मेन्ट, कम्पनीले चाहिँ अब सरकारलाई चाहिँ क्लेम गर्यो असाढमा चाहिँ 2080 का दिन। हाउएभर ड्यु टु लेङ्थी एप्रुभल प्रोसेस भन्छ, एकदमै लेङ्थी एप्रुभल प्रोसेस भइसकेपछि कम्पनी वाज नट टाइमली नोटिफाइड, कम्पनीले समयमा नोटिफाइड गरेन अबाउट दि एप्रुभल अफ सब्सिडी एन्ड कम्पनी कलेक्टेड चेक वानली अन फर्स्ट विक अफ श्रावण 2080। साउन 2080 को पहिलो विकमा कम्पनीले चाहिँ सब्सिडीहरू पाएको जस्तो पायो। ड्यु टु नन रिसिप्ट अफ सच एमाउन्ट ड्युरिङ 2079-80, 2079-80 मा चाहिँ अब यस्तो खाली रिसिप्टहरू आएन। द कम्पनी डिड नट एमाउन्ट फर सब्सिडी इन इट्स फाइनेन्सियल स्टेटमेन्ट, कम्पनीले आफ्नो फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ के गर्यो भने सब्सिडीहरू के गर्यो डिड नट एकाउन्ट नै गरेन। वाइल फाइनलाइजिङ द फाइनेन्सियल स्टेटमेन्ट फर फिस्कल इयर 2080-81, आर्थिक वर्ष 2080-81 का लागि कम्पनीले फाइनेन्सियल स्टेटमेन्ट फाइनलाइज गर्नु पर्यो भने इट वाज आइडेन्टिफाइड द्याट एमाउन्ट रिसिभ फ्रम फर्स्ट विक अफ श्रावण 2080 वाज रिकग्नाइज एज इन्कम इन फाइनेन्सियल स्टेटमेन्ट अफ फिस्कल इयर 2080-81 का लागि भनेर भनेको सी। हेरौँ त स्टेटमेन्ट, इट वाज आइडेन्टिफाइड द्याट एमाउन्ट रिसिभ ड्युरिङ फर्स्ट विक अफ श्रावण 2080 वाज रिकग्नाइज इन्कम इन फाइनेन्सियल स्टेटमेन्ट 2080-81। हेरौँ त इन्कम यो इन्कम पनि जस्तो हामीले इन्कम रिकग्नाइज गर्ने कि नगर्ने भनेर अब धेरै जस्तो कम्पनीले यस्तो पनि गरिदिन सक्छ क्या, इन्कम रिसिभ नगरेर अनि ग्रान्ट हो भनेर यत्तिकै डिस्क्लोजर देखाइदिने। अनि एनएएस 10 को पनि सबै एनएएस को चाहिँ यो फाइनेन्सियल स्टेटमेन्ट छ नि ब्यालेन्स सिट बनाउँदाखेरि यति धेरै इम्पोर्टेन्ट छ फाइनेन्सियल बनाउनु पर्यो कम्पनीको भने यही हो सबै कुरा। सुरुमा त गाह्रै हुन्छ, पछि त यो के पनि हुँदैन। यहाँ जस्तै एनएसएहरू यता राम्रोसँग गरे भने पछि इरर हुने चान्सहरू चाँडोकै त्यहाँ अडिट फर्ममा गर्दाखेरि चाँडै सकिन्छ कि 1 महिनामा पुरै काम पनि सकिन्छ राम्रो अडिट फर्ममा गयो तर एक्सपोजर दिनेवाला खालको छ भने। अब सुरुमा त्यही रातो हरियो बिलहरू काट्न लगाउने खालको छ भने त गाह्रो हो, त्यही भएर
कस्तो पाउँछ भन्ने कुरा हो। 1 महिनामै पुरै अडिट फर्मदेखि लिएर इजी सफ्टवेयरदेखि लिएर बिजी सब मै त भनौँ न फर इक्जाम्पल इजीदेखि लिएर बिजीदेखि लिएर ट्यालीदेखि लिएर स्वस्तिक सब 1 महिनामै पुरै कहाँ त्यहाँ कति दिनको काम इजी सफ्टवेयर बिजी सफ्टवेयर इम्प्लिमेन्टेसनको लागि मलाई त हामीलाई सिन्धुली कता पठाएको थियो यत्तिकै एक दिन राति हेऱ्यो युट्युबमा अनि त्यसपछि अनि सबै थाहा भयो कि अब टेक्नोलोजिकल टर्म मात्र पो फरक थियो अनि अरू त सब इन्ट्री हानिदिने। अनि त्यसपछि कन्स्ट्रक्सन रिलेटेड थियो कन्स्ट्रक्सन अब बिल्डरको थियो बिल्डरको गर्दाखेरि त्यहाँ अब त्यहाँ सर्भिस दिन गयो त्यो 14-15 हजार कति लिएको त्यहाँ अडिट फर्मको मान्छेले अनि 3-4 दिनमै लाग्ने काम 1-2 दिनमै सकिदियो किनकि धेरै नै फास्ट हुने के। त्यही भएर गभर्नरले भनेको कुरा एकदम सही थियो अहिलेको प्रेजेन्ट गभर्नरले। अब जस्तै सिए पढ्यो भने अरूले 5 दिन लगाउने काम सिएले 2-3 मिनटमा त 2 मिनटमा त हुँदैन। अब जस्तै 15-20 या आधी घन्टा 1 घन्टामै काम पनि सकिन्छ कि यहाँ पुरै कन्सेप्टहरू सब जनरल इन्ट्री सनल इन्ट्री पुरै थाहा हुन्छ। एडभान्स स्यालेरीकै भनौँ न एडभान्स स्यालेरीकै जनरल इन्ट्री पनि त्यो व्यक्तिको पहिला एडभान्स बुक गर्नु पर्यो उसले लगेको छ भने अब एडभान्स स्यालेरी रमेश एडभान्स स्यालेरी भनेर अब त्यहाँ एकाउन्ट बनाउनु पर्ने हुन्छ बिजी सफ्टवेयरमा गएर अनि त्यहाँ ग्रुप अनि एकाउन्ट क्रिएट गर्दै त्यसपछि अब के छ भने कन्ट्रोल एम गर्दै मोडिफाई गर्यो अनि अल्टर चेन्ज गर्नु पर्यो भने हो यस्ता सर्टकट के अब सफ्टवेयर कुरा छोडिदिउँ यहाँ। पहिला अब यो हामी यो हेर नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 10 भन्छ एनएएस 10 यो सरी कहाँ एनएएस 10 भनेको सी नम्बर है हेरौँ त मै भन्थेँ एनएएस 20 एकाउन्टिङ फर गभर्मेन्ट ग्रान्ट एन्ड डिस्क्लोजर अफ गभर्मेन्ट एसिस्टेन्स भन्छ। नेपाल सरकारको सहयोग अर्थात् नेपाल सरकारले दिने अनुदानको बारेमा नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड नेपालको लेखामान 20ले हामीलाई भनेको छ कि गाइज गभर्मेन्ट ग्रान्टको बारेमा इन्क्लुडिङ नन मोनिटरी ग्रान्ट भन्छ। अब यो ग्रान्टहरूमा एउटा मोनिटरी ग्रान्ट अर्को नन मोनिटरी ग्रान्ट भन्छ। नन मोनिटरी ग्रान्टको केसमा एट अ फेयर भ्याल्युमा राख्ने जसमा should not be recognized until there is reasonable assurance। हामीले विश्वसनीयता प्राप्त रिजनेबल एस्योरेन्स भनेको मनासिब विश्वसनीयता भन्छ नेपालीमा। रिजनेबल एस्योरेन्स हामीले जबसम्म पाउँदैन तबसम्म हामीले के गर्न सक्छौँ भने गभर्मेन्ट ग्रान्ट चाहिँ रिकगनाइज गर्दैनौँ भनेर नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 20ले भन्छ। फर इक्जाम्पल एउटै थियो एउटा मै फर इक्जाम्पल अब जस्तै एउटाको एकाउन्टिङको सर्भिस जाँदाखेरि एक्सलमा इन्ट्री हान्नु पर्थ्यो अनि उसले भन्थ्यो एनइएलाई सर 30,000 जति हामीले 30,000 जति चाहिँ एनइएलाई अब यत्तिकै पैसा दिएको थियो भनेर भन्थ्यो कि अब अलि चाँडो गरिदिनु पर्यो भनेर दिएको थियो भन्थ्यो। अब बुझ्नु होला इन्डाइरेक्ट वेमा दियो अनि यसको एउटा इन्ट्री के होला सर भनेर भन्छ अनि मैले भनेको खै यसको इन्ट्री त अब धेरै हुन्छ तर अब इन्ट्री हामी हान्दैन यो इन्ट्री सिन्ट्री त कति हुन्छ के हुन्छ अब इन्ट्री त जति पनि हुन्छ नि अब चार्टर एकाउन्टेन्ट पढेपछि त यस्ता इन्ट्री त कति मिलाउन मिल्छ कति मिलाउन तर अब हामीले भने अब हामी सक्दैन रिजनेबल एस्योरेन्स थाहा छैन खालि त्यो भनेरै हुँदैन त्यो अब के एग्रिमेन्ट सबै भयो भने मात्र राख्छौँ भने जस्तै अब यहाँ गभर्मेन्ट ग्रान्टको केसमा पनि त्यही हो भनेर भन्छ। एन्टिटी विल कम्प्लाई विथ द कन्डिसन एट्याचिङ टु देम भन्छ। पहिलो चाहिँ कन्डिसनहरू के छ त तोकिएका अवस्था शर्तहरू यो चाहिँ कम्प्लाई लागू हुनु पर्यो। दोस्रो केसमा चाहिँ ग्रान्ट विल बी रिसिभ ग्रान्ट आएको हुनु पर्यो अनि ग्रान्ट भएन सरकारले चाहिँ यो गर यति वर्ष अनुदान कर्णाली प्रदेशमा हस्पिटल खोल्छु यति वर्ष गर भनेर कन्डिसनहरू कम्प्लाई गरेको हुनुपर्छ। अनि अर्को चाहिँ ग्रान्ट पनि रिसिभ दिएको सरकारले त यहाँ त यस्तो सरकारहरू पनि दिन्छु भनेर अनि बिचमा गायब नै हुने दोस्रो दिन सरकारै चेन्ज हुने। त्यही भएर यस्तो अवस्था पनि हुनसक्छ देशको अवस्था। त्यही भएर बालन जस्तालाई सपोर्ट गरौँ भने जस्तो हो। एनिवे ठिक छ नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड 8 अनुसार एनएएस 8 पनि यही छ है। दुईटा कन्सेप्ट यहाँ राखिदिएको छ कसरी क्वेसनमा हेरौँ गाइज दुईटा कन्सेप्ट राखेको छ भनेर भन्छ। पहिला कता गयो क्वेसन यहाँ पनि C1 को सी एकछिन क्वेसन हेरौँ त। क्वेसनमा हेरौँ सब्सिडी रुलर पार्टमा दियो भनेर भन्यो
अनि त्यसपछि यो क्लेमको कुरा गर्यो के, क्लेमको गर्यो है, क्लेमको गर्यो, रिसिप्ट पाएन, सब्सिडी फाइनेन्सियल स्टेटमेन्टमा राख्यो। यस्ता यस्ता दुईवटा कुरा भनेको कारणले हामीले चाहिँ NAS 8 एकाउन्टिङ पोलिसी लेखाका नीतिहरू, चेन्ज इन एकाउन्टिङ इस्टिमेटहरू चेन्ज गर्नु पर्यो। एन्ड इरर, यो हाम्रो NSA को नाम हो, एकाउन्टिङ पोलिसी, चेन्ज इन एकाउन्टिङ इस्टिमेट एन्ड इरर भन्छ। इरर क्यान एराइज इन रेस्पेक्ट अफ रिकग्नेसन भन्छ। अब पहिचान गर्दै जाँदा इररहरू आउन सक्छ, मेजरमेन्ट गर्दै जाँदा इरर आउन सक्छ, प्रेजेन्टेसन अर्थात् डिस्क्लोजर अफ इलिमेन्ट फाइनेन्सियल स्टेटमेन्टमा गर्दै जाँदाखेरि इररहरू, थोरै मिस्टेकहरू, इररहरू हुन जान्छ। इन्टिटी स्याल करेक्ट मेटेरियल, कुनै पनि संस्थाले मेटेरियल के अरे करेक्ट मेटेरियल प्रायर पिरियड इरर भन्छ। रेट्रोस्पेक्टिभली इन फाइनेन्सियल स्टेटमेन्ट अथराइज फर इस्यु इन दियर डिस्काउन्ट 2018 यहाँनिर एमेन्डमेन्ट आएको यो NSAमा है। रेट्रोस्पेक्टिभ डेप्रिसिएसन भन्ने च्याप्टर, डेप्रिसिएसन रिलेटेडमा पनि रेट्रोस्पेक्टिभ र प्रोस्पेक्टिभ भन्ने कन्सेप्ट थियो कि, त्यसमै केही परिवर्तन आएको थियो 2018 को डिसेम्बर 18 कि 19 तिर आएको थियो कि, त्यो डेट मलाई एक्ज्याक्ट अननोन भयो, त्यही फेसबुक पेजमै होला आइक्यानको। एनिवे अब हेरौँ, कुनै पनि संस्थाले चाहिँ के छ, करेक्ट मेटेरियल प्रायर इरर भन्छ, प्रायर पिरियड इरर, अघिल्लो वर्षका इररहरूलाई चाहिँ करेक्ट गर्नको लागि रेट्रोस्पेक्टिभली र प्रोस्पेक्टिभ, रेट्रोस्पेक्टिभ भनेको पछि आएर चाहिँ फाइनेन्सियल स्टेटमेन्टमा जस्तै अथराइज इस्यु गर्यो फाइनेन्सियल स्टेटमेन्ट अथराइजका लागि भने, अथराइज भनेको स्वीकृतिका लागि अब बोर्ड अफ डाइरेक्टरलाई चाहिँ अथराइज गरिदिनु भनेर फाइनेन्सियल स्टेटमेन्ट के गर्यो, इस्यु गर्यो भने, अब इस्यु गरिसकेपछि आफ्टर दियर डिस्कभरी बाई, डिस्कभरी कसरी गरिन्छ भने 2-3 कन्डिसन हुन्छ। एउटा कन्डिसन के छ भने रिस्टेटिङ कम्पेरेटिभ एमाउन्ट अफ प्रायर पिरियड प्रेजेन्टेड विच द इरर अकर। इरर कहिले आएको, इररबाटै क्वेसन सोध्यो, हेरौँ त गाइज, इरर कहिले आएको हो त, त्यसलाई रिस्टेट गर्ने। इफ द इरर अकर बिफोर अर्लियर प्रायर पिरियड भन्छ, अघिल्लो प्रायर पिरियड भन्दा अगाडि इरर आएको हो भने रिस्टेटिङ ओपनिङ ब्यालेन्स अफ एसेट, एसेटको ओपनिङ ब्यालेन्सलाई फेरि हामीले के गर्नु, रिस्टेट गर्नु पर्यो। लायबिलिटिज र इक्विटीहरूलाई पनि अर्लिएस्ट प्रायर पिरियडमा प्रेजेन्टेसन गर्नुपर्छ भनेर दुईवटा कन्डिसन रह्यो। अब केस स्टडी, केस के भन्छ भने मातृभूमि साल्ट लिमिटेडले चाहिँ अब यो नेपाल सरकारसँग कोलाबोरेसन गयो साल्ट सप्लाई गर्न रुरल एरिया। अब त्यो गर्दाखेरि कम्पनीले चाहिँ सब्सिडी पायो भनेर सर्टमा 1-2 लाइनमा, एकै लाइनमा हानिदियो पुरै क्वेसनलाई। दोस्रो लाइनमा के भने 79-80 का लागि कम्पनीले एप्लाई गरेका थियो अरे, तर चाहिँ पेमेन्ट सब्सिक्वेन्ट फिस्कल इयर 80-81 का लागि पेमेन्ट पायो, रिकग्नाइज इन्कम गरिदियो 80-81 का लागि भनेर भन्यो। बेस्ड अन अब प्रोभिजन केस, माथिको पहिला प्रोभिजन लेख्यो अनि केस लेख्यो। प्रोभिजन र केसको आधारमा हामीले वी क्यान से द्याट थ्रु द कम्पनी कलेक्ट पेमेन्ट 2080-81 मा कम्पनीले चाहिँ भुक्तानी पायो, पैसा पायो, पेमेन्ट पायो, पेमेन्ट कलेक्सन गर्यो। कम्पनी हेज अलरेडी कम्प्लाई विथ कन्डिसन एट्याच टु द सब्सिडी, कम्पनीले चाहिँ सब्सिडीका कन्डिसनहरू एट्याच गरेको थियो अरे। अल्सो दियर एक्जिस्ट सर्टेनिटी टु रिसिभ ग्रान्ट, उसलाई चाहिँ सर्टेनिटी भन्छ। सर्टेनिटी भन्ने निश्चितता के थियो भने 2079-80 मा ग्रान्ट पाउला भन्ने निश्चितता पनि थियो अरे। निश्चितता भनेको फिक्स पिरियड अर्थात् सर्टेनिटी। द कम्पनी ह्याड अलरेडी मिट द रिकग्निसन क्राइटेरिया अफ ग्रान्ट, कम्पनीले चाहिँ ग्रान्टको रिकग्निसन क्राइटेरिया अलरेडी मिट गरेको थियो। हाउएभर देयर वाज एन इरर इन रिकग्निसन अफ इन्कम रिकग्निसन, इन्कमको पहिचान गर्दाखेरि त्यहाँ चाहिँ के भयो भने इररहरू आयो। सच इरर एज पर द NAS एज एक्सप्लेन एबभ, त्यस्ता खाली इररहरू हामीले यसरी एक्सप्लेन गर्न सक्छौँ जसमा सुड बी रेक्टिफाई बाई स्टेटिङ द कम्पेरिड इन एमाउन्ट अफ द प्रायर पिरियड प्रेजेन्टेड इन विच द इरर अकर भनेर भन्छ। त्यो चाहिँ कसरी रेक्टिफाई गर्छौँ भने अब प्रायर पिरियड इररहरू इन विच द इरर अकर भन्छ, इरर जब आउने गर्दछ भन्छ, कम्पनीले चाहिँ अब रिकग्नाइज गर्दछ आर्थिक वर्ष 2080-81 का लागि भन्छ। एज एन अडिटर भन्छ, अडिटर भएर तपाईँले कम्पनी सुड बी रिक्वायर्ड टु करेक्ट द इरर एज पर एफोर्समेन्ट प्रोभिजन भनेर भन्छ। इफ द म्यानेजमेन्ट डिसएग्री, कम्पनीले इररहरू के गर्नु पर्यो,
इररहरू करेक्ट गर्नु पर्यो। यदि कम्पनीले गरेन भने म्यानेजमेन्ट डिसएग्री, त्यो कम्पनीको म्यानेजमेन्ट व्यवस्थापकहरू चाहिँ एग्रिमेन्टै गर्न थालेन, मोडिफिकेसन अडिट ओपिनियनमा मोडिफाई गर्यो, डिपेन्डिङ अन मेटेरियालिटी एन्ड पार्भेसिभनेस सुड बी कन्सिडर भनेर भन्छ। अनि पार्भेसिभनेस भनेको प्रशस्त मात्रामा कति छ त, मेटेरियालिटी कतिको छ त, कतिको मेटेरियल भनेको कतिको चाहिँ मेटेरियल त थाहा छ होला नि। मेटेरियल जस्तै अब फर इक्जाम्पल एउटा नेपालको एउटा ठुलो धनी व्यक्ति छ विनोद चौधरी छ भने त्यसको लागि अब त्यसले चाहिँ कुनै पोलिटिकल पार्टीले चन्दा देऊ भनेर 5,000 10,000 चन्दा दियो भने ल 5,000 दियो भने उसको लागि त त्यो के मेटेरियल छ। त्यही फेरि अर्को संस्थाको लागि मेटेरियल हुनसक्छ। जस्तै अब एक व्यक्तिले महिनामा 5,000 एउटा अडिट फर्म छ, उसलाई 5,000 रुपियाँ दिइरह महिनाको भनेपछि त्यो 5,000 अनि पोलिटिकल पार्टी आएर के भन्छ त्यो 5,000 मलाई दियो भने त्यसको लागि त कति मेटेरियल भयो। त्यही हो मेटेरियालिटी भनेको। इन द केस अफ हियर साइज एन्ड एक्जिस्टेन्स वी सुड क्यालकुलेटेड हियर मेटेरियालिटी गाइज। अब क्वेसन नम्बर हाम्रो अर्को क्वेसन रहेको छ गाइज तपाईँहरूको क्वेसन नम्बर डी रहेको छ। यो पनि लेन्थी क्वेसन छ। एनिवे क्वेसन जति लेन्थी भए पनि आन्सर पनि हेरौँ। देन आफ्टर क्वेसन नम्बर 2 छ क्वेसन भयो 705 छ, 500 छ, 705। अब सबै क्वेसनहरू म गर्ने नै छु गाइज। फोर द्याट अब हेरौँ, गोदावरी अटोमोबाइल इन्डस्ट्री लिमिटेड एउटा म्यानुफ्याक्चर अटोमोबाइल हो। यसको चाहिँ म्यानुफ्याक्चरिङ स्टार्टअप आफ्नो ल्यान्ड भैरवमा छ। विच वाज फाइनेन्स बाई द कमर्सियल ब्याङ्क इन नेपाल। नेपालको क वर्गको चाहिँ यो कमर्सियल ब्याङ्कले फाइनेन्सिङ गरेको छ। कम्पनी एज इट्स कर्पोरेट हेडक्वार्टर इन इट्स ओन प्रोपर्टी लोकेटेड इन काठमाडौँ भन्छ। काठमाडौँमा चाहिँ उसको हेडक्वार्टर रहेको छ। द कम्पनी हेज बिन प्रिपेरिङ इट्स फाइनेन्सियल स्टेटमेन्ट बेस्ड अन फाइनेन्सियल रिपोर्टिङ स्ट्यान्डर्ड भन्छ। एनएफआरएस अनुसार उसले फाइनेन्सियल स्टेटमेन्टहरू बनाउने गर्दछ भन्छ। कम्पनी ह्याड बिन युज द कस्ट मोडल अफ सब्सिक्वेन्ट रिकग्निसन अफ पिपिई भन्छ। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको पहिचान गर्नको लागि कम्पनीले कस्ट मोडल युज गर्यो। अब हेरौँ, कस्ट मोडल युज गर्ने कि रिभ्यालुएसन मोडल युज गर्ने कि ओके। यो चाहिँ हाम्रो एनएएस नेपाली एकाउन्टिङ स्ट्यान्डर्डकै हो। अब प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट पनि भनेकै छ। एनएएस 16 भन्न छुट्यायो भन्ने कन्सेप्ट थाहा छ भने हेरौँ। ड्युरिङ द इयर 2080-81 का लागि कम्पनी हेज रिक्वेस्टेड एडिसनल फाइनेन्सियल फर वर्किङ क्यापिटल एन्ड ब्याङ्क फर द पर्पोज डिसाइडेड टु revalue the land factory located in Bhairava भन्छ। Subsequently, company decided to revalue that land in its financial statement by increasing the value of land and general reserve भन्छ। Since there is no bank financing on its corporate headquarter, management does not feel necessary to revalue such property। म्यानेजमेन्टले चाहिँ अब त्यस्तो खालको प्रोपर्टीहरू रिभ्याल्यू गर्नको लागि त्यति धेरै के गरेन भने त्यति धेरै उसले चाहिँ अब के भन्छ डज नट फिल, उसलाई लागेन अब रिभ्याल्यू नगरौँ जस्तो लाग्यो भने। किन नगरौँ भनेर नेपाली एकाउन्टिङ स्ट्यान्डर्ड एनएफआरएस बेस एकाउन्टिङ गर्दैछ भने एनएफआरएस त आउँछ। अब एनएफआरएस बेस एकाउन्टिङ स्ट्यान्डर्ड के हो भनेपछि त्यही एनएफआरएसको आधारमा हामीले फाइनेन्सियल स्टेटमेन्ट बनाउनु पर्छ। ओके गाइज, एनएफआरएस को पिपी एनएफआरएस 3 बिजनेस कम्बिनेसन अनुसारदेखि लिएर एनएफआरएस त्यसपछि तपाईँहरूको हाम्रो क्यास फ्लो पनि सब यो चाहिँ यति काम लाग्छ कि यो एनएएस त पछि अब कुनै पनि कम्पनीको फाइनेन्सियल स्टेटमेन्ट बनाउनु पर्यो भने त्यही अनुसारले राख्छ। अब मैले भनेको अघिको कुरा नेपालमा आफै फाइनेन्सियल स्टेटमेन्ट बनाउँछ भन्छ। अब यस्तो हुन्छ के खास यहाँको एकाउन्टेन्टलाई जर्नल इन्ट्री पनि आउँदैन, म्याक्सिमम ब्याचलर पढेकोहरू हुन्छ क्या। अब त्यस्तो भन्नु मिलेन, तर पनि एनिवे चार्टर एकाउन्टेन्ट भनेको त अब के भनौँ यस्तो बाघ हो, बाघ भने जस्तै के सब चिरफाडहरू सबै थाहा छ। अब हामी आफै भनौँ न, मै फर इक्जाम्पल मै सँगसँगै मैले बिएससी फिजिक्स र अनि बिबिएस सकाइदिएको फाइनल इयर भनौँ न। बिबिएसको त रिजल्ट आउनु होला, बिएससी त खालको 75 ब्याच। त्यो पनि सँगसँगै डबल ब्याचलर पढ्यो अनि सिए पढ्यो। त्यो ब्याचलरको लागि 10-15 दिन पढ्यो
मार्क्स टनाटन। 4th इयरमै कति 68 89 BSc फिजिक्सको इकोनोमिक्स भन्ने च्याप्टर छ। यहीँसँग रिलेटेड हो। मैले यहीँको डिमान्ड सप्लाईदेखि लिएर यहीँको कुराहरू मिक्स आउट गर्थेँ अनि उताको अलिअलि साइन्सको एडभान्स कुराहरू पनि थियो क्या, त्यही गरेर अनि डबल ब्याचलर सकाइदिएँ त्यहाँको सिएमा चाहिँ। त्यही भएर अनि सिएको जति हार्डवर्क त्यहाँ त गर्नै परेन। अब यही हार्डवर्क गऱ्यो भने अनि यही अनुसारको अब त्यो फाइनेन्सियल स्टेटमेन्ट अडिट फर्ममा गएर सरस्वती हामीले काम गऱ्यो भने अहिले त अब काम चित्त बुझ्यो भने पो अडिट गर्न आउँछ, नत्र चेन्ज गरिहाल्छ कि 1 वर्षमै अर्को अडिटर कस्तो कस्तो कम्पनीहरूले। कोही त अब पैसा पनि नदिन सक्छ राम्रो यदि क्वालिटी अडिट गरेन भने। यस्तो पनि गर्दो रहेछ कि बिजनेस इन्भाइरोमेन्टभित्र जब अडिट फर्मतिर छिर्यो नि तब त पुरै रियालिटी पहिला पढेका सबै याद आउने क्या। यो एनएसए पहिले अडिटै गर्न जान्छ, सहकारी अडिट के अडिट गर्न गयो भने अब अडिट इभिडेन्स चाहिँ बनाउनु पर्ने, कति राम्रोसँग गऱ्यो भने त अहिले राम्रोसँग यिनीहरूलाई अब एकदमै डिप लेभलमा पढेछ भने पछि केही पनि हुँदैन, सजिलो त्यहाँ चाहिँ सर्टमै के चाँडै काम सकिँदो रहेछ। र अनि 1-1.5 महिना 2 महिना राम्रोसँग गऱ्यो काम गऱ्यो भने सब क्लियर, पुरै क्लियर के। अब केही पनि बाँकी छैन जस्तो लाग्छ क्या अडिट फर्ममा काम गर्दाखेरि। अब म फर इक्जाम्पल म पनि भनौँ न अडिट फर्ममा कति 1 महिना 1.5 महिना मात्र गरेको सबका सब अल कामहरू के यत्तिकै। तर फेरि अडिट फर्म कस्तो हुनु पर्यो, एक्सपोजर हुनु पर्यो। मैले गरेको बेला त सबै कामहरू स्टार्टिङबाट दिइरहेको थियो कि त्यो सर एकदम बेस्ट सर हुनुहुन्थ्यो क्या। कता सिजीदेखि लिएर कता उहाँले चाहिँ त्यही अडिट गर्ने अनि त्यसपछि इन्डियाको इन्डियनका बिग 4 कता गरेको सरको अडिट फर्म खोलेको थियो क्या त्यसमै। एनिवे अब त्यहाँ गर्दाखेरि त्यस्तो थियो क्या। तर त्यही भएर अब कुन अडिट फर्म हो, कहाँ गरे के गरे, कुन सिए त्यो भन्नै मिल्दैन किन हामी कोड अफ इथिक्स पढेको हो। त्यही भएर अब कहाँ गरे के गरे थाहै भएन। एनिवे ठिक छ। अब हेरौँ एज पर सेक्सन नम्बर 29 अफ नेपाल एकाउन्टिङ स्ट्यान्डर्ड NAS 16 प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट PPE यसको त डिस्क्लोजर कति हुन्छ, यो नभएको त तपाईँको अडिट रिपोर्टै हुँदैन है। फाइनेन्सियल स्टेटमेन्टको लास्टमा नोट्स टु एकाउन्टमा चाहिँ PPE को त हामीले भ्यालुएसन गरेकै हुन्छ। Anyway guys, property plant and equipment as an entity shall choose either the cost model or revaluation model as its accounting policy. यसको accounting policy का लागि cost model दिने कि revaluation model दिने shall apply to policy at entire class of property plant and equipment. हरेक PPE को entire class में हामीले revaluation model लगाउने कि cost model लगाउने र यस्तो खाली accounting नीतिहरू यानी कि लेखाका नीतिहरू भन्छ जुन accounting policyहरू एप्लाई गर्नुपर्ने क्रम आयो भने as per the para 36 of standard, यही स्ट्यान्डर्ड को para 36 ले के भन्छ भने if an item of property कुनै खाली प्रोपर्टी को आइटमहरू PPE को आइटमलाई रिभ्याल्यु गर्ने, रिभ्याल्यु भनेको त्यसको भ्याल्युमा हेराफेरी गर्ने, बदली गर्ने, चेन्ज गर्नु पर्यो भने इन्टायर क्लास अफ प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट टु विच द्याट एसेट बिलोङ्स विल बी रिभ्याल्युड भनेर भनेको छ। फर्दर एज द प्यारा 39 अफ स्ट्यान्डर्ड भन्छ। यही स्ट्यान्डर्डको प्यारा 39 ले के भन्छ भने इफ एन एसेट्स क्यारिङ एमाउन्ट इन्क्रिजेज एज अ रिजल्ट अफ रिभ्यालुएसन, रिभ्यालुएसन गर्ने क्रममा यदि अब क्यारिङ एमाउन्ट चाहिँ बढ्यो एसेटको भने क्यारिङ एमाउन्ट थाहा छ होला डेप्रिसिएसन घटाउँदै आउने कि इन्क्रिज स्याल बी रिकग्नाइज अन द अदर कम्प्रिहेन्सिभ इन्कम OCI एकदमै इम्पोर्टेन्ट अनि S1 को बिचमा पनि छ है। अदर कम्प्रिहेन्सिभ इन्कमको रूपमा चाहिँ हामीले के भन्छ त्यो इन्क्रिज भएको पार्टलाई यता चाहिँ के गर्नु पर्यो हामीले रिकर्ड गर्नु पर्यो। एन्ड एक्युमुलेटेड इन इक्विटी अन्डर द हेडिङ अफ रिभ्यालुएसन सरप्लस, रिभ्यालुएसन सरप्लसको हेडिङमा हामीले यसलाई एक्युमुलेटेड भनेको थप्दै जाने हो भनेर भन्छ। देन आफ्टर गोदावरी अटोमोबाइल हेज बिन युजिङ द कस्ट मोडल फर इट्स PPE भन्छ। प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टका लागि गोदावरी अटोमोबाइलले चाहिँ कस्ट मोडल चाहिँ युज गरेको छ रे टु सेक्योर एडिसनल वर्किङ क्यापिटल फाइनेन्सिङ भन्छ।
एडिसनल वर्किङ क्यापिटल फाइनेन्सिङ गर्नको लागि ब्याङ्क रिक्वेस्टेड अ रिभ्यालुएसन अफ भैरवा फ्याक्ट्री ल्यान्ड भन्छ। ब्याङ्कले भैरवा फ्याक्ट्री ल्यान्डलाई रिक्वेस्टेड गर्यो रिभ्यालुएसनका लागि र कम्पनी रिभ्याल्युड भन्छ। कम्पनीले रिभ्याल्यु गर्यो इन्क्रिजिङ ल्यान्ड भ्याल्यु एन्ड क्रिएटिङ द बोथ ल्यान्ड एन्ड जनरल रिजर्भ एकाउन्ट। जनरल ल्यान्ड मात्र नभइकन जनरल रिजर्भ पनि अब त्यो अनुसारले बढ्ने भयो। कसरी जनरल रिजर्भ बढेर ल्यान्डको भ्याल्युमा सिधै 5 लाखको थियो त्यो भइरहेको कम्पनी भने ल 6 लाखको बनाइदिउँ जस्तो सिधै रिभ्यालुएसन मोडल र कस्ट मोडल एनएफआरएस अनुसार बढाउनु पर्छ गाइस। यत्तिकै हामीले अब पहिलाको वर्ष 8 लाख थियो ल्यान्डको भ्याल्यु, अहिले हामीले 12 लाख बनाइदियो भनेर आफ्नो कम्पनी ठुलो अब जस्तै यस्तो चलाकी पनि गर्न सक्छ। एउटा कम्पनीले चाहिँ म अब सेयर इस्यु गर्छु भनेर आफ्नो कम्पनीको ठुलो पोर्टफोलियो जस्तो बनाउन खोज्छ भने अब गरिदियो भनेर गरिदियो भने त्यहाँ यहाँ एनएफआरएसले त के भन्छ त, अब यो रिकगनाइज गर्न ओसिआईमा गर। ओसिआईमा गर्ने बित्तिकै के भयो, जनरल रिजर्भ एकाउन्ट पनि बनाउनु पर्यो, ल्यान्ड एकाउन्ट पनि बनाउनु पर्यो, तिनलाई चाहिँ हामीले क्रेडिट गर्नु पर्यो, ल्यान्डको भ्याल्यु बढाउनु पर्यो भनेर भन्छ कम्पनीले गर्यो। हाउएभर दे डिड नट रिभ्याल्यु द काठमाडौँ बेस हेडक्वार्टर प्रोपर्टी क्लेमिङ नो ब्याङ्क फाइनेन्सिङ वाज दियर ओन इट भन्छ। हो, तर उनीहरू के भन्यो भने काठमाडौँ बेस हेडक्वार्टर छ काठमाडौँको, त्यसलाई चाहिँ फाइनेन्सिङ नगरेर ब्याङ्कबाट पैसा के फाइनेन्सिङ नगरेर वित्त नगरिकन यिनीहरू क्लेम दाबी गर्न थाले। नो ब्याङ्क फाइनेन्सिङ अनुसार क्लेम गर्न थाले त। Policy adopted by the company to revalue only factory land located in Bhairava is inconsistent with the requirement of NS। नेपाली एकाउन्टिङ स्ट्यान्डर्डले के भन्छ भने जो चाहिँ हाम्रो भैरवामा रहेको ल्यान्डको रिभ्याल्यु गर्ने कुराहरू यो यस्तो खाली नीति एडप्ट गर्यो भने यो चाहिँ कम्पनीको अनुसार हुँदैन। इफ द कम्पनी रिभ्याल्युट्स ल्यान्ड एट भैरवा भन्छ, भैरवामा चाहिँ कम्पनीले यसको भ्याल्युलाई रिभ्याल्यु गर्यो। The company should revalue its land as a corporate headquarter as a well which fall under the same class of asset भन्छ। यो चाहिँ कम्पनीले चाहिँ अब रिभ्याल्यु गरे यसको ल्यान्ड कर्पोरेट हेडक्वार्टर जसको कारणले सेम क्लास अफ एसेट भन्छ। फर्दर द एकाउन्टिङ ट्रिटमेन्ट अफ सच रिभ्यालुएसन सरप्लस इनकरेक्ट भन्छ। यस्तो खाले रिभ्यालुएसन सरप्लसको एकाउन्टिङ ट्रिटमेन्ट भनेको इनकरेक्ट छ अरे भन्छ। द रिभ्यालुएसन इन्क्रिज सुड बी रिकर्डेड इन अदर कम्प्रिहेन्सिभ इन्कम भन्छ। ओसिआईमा चाहिँ अब यो रिकर्डेड गर्यो एन्ड एकुमुलेटेड रिभ्यालुएसन सरप्लस भनेर यसलाई एकुमुलेटेड बढाउँदै गयो। नो डाइरेक्ट क्रेडिट जनरल रिजर्भमा क्रेडिट गरेन। अडिटर भयो भने इफ द सच इरर रिमेन अनकरेक्टेड आफ्टर कम्युनिकेसन विथ म्यानेजमेन्टसँग कुराकानी गरेपछि यस्तो खालको इररहरू करेक्ट गरेन, अनकरेक्ट भयो। Audit opinion should be modified after examining the materiality of such misstatement। यस्तो खाले मिसस्टेटमेन्टलाई के गर्ने भनेपछि मोडिफाई गरिदिने एन्ड पार्भेसिभनेस अफ सच मिसस्टेटमेन्ट भनेर भनेको रहेछ। देन आफ्टर यसैका साथ हाम्रो क्वेसन नम्बर 1 को आन्सर सक्यो। अब 2 नम्बरमा मैले चाहिँ गिभ योर कमेन्ट, अब कमेन्ट गर्ने फेसबुकमा मैले फोटो हाले जस्तै 3टाको कमेन्ट गर्ने हो। यो त सिधा कमेन्ट हो, एनएसएबाट आएको छ। गोइङ कन्सर्न 570 705 मोडिफिकेसन। अर्को हाम्रो कोड अफ इथिक्सको आएको छ अनि 705 मोडिफिकेसन। 2 को डी 500 अडिट डिभिडेन्स है, 500 अडिट डिभिडेन्स। क्वेसन नम्बर 3 को एनएसए 300 ले दियो। क्वेसन नम्बर 505 एक्सटर्नल एक लाइन पनि छैन कि यो आन्सर यस्तो दिँदाखेरि पनि मार्क्स किन काट्छ म त अचम्मै लाग्छ। एनएसए 705 भन्छ यो। बरु अब ओरल्ली इक्जाम गरायो भने हुन्छ जस्तो हो, मुखले नै म इक्जाम दिइदिन्छु अनि चेक गर भने जस्तो के हो। एनिवे ठिक छ, आरडिसी वाला छ। यो पनि कोड अफ इथिक्सकै आयो। अर्को यो पनि आएछ कि त यस्तो त हुँदैन कि जस्तो अब सुरुमा इम्प्रेसन भन्छ। सुरु क्वेसन अब जस्तो कुनैको पानी लास्टबाट गर्ने छ भने लास्ट गर्यो, तर पनि थोरै आइरह अनि बिचमा एकदम क्वालिटी आन्सर दिइरह कुनै क्वेसनमा भनेपछि फर्स्ट टाइममा राम्रो छैन भनेर माथि काट्दै थोरै गर्दै त्यस्तो इम्प्रेसन गर्छ। सिए चार्टर्ड एकाउन्टेन्टको इक्जाममा त्यस्तो गर्न त अलिक अस्वाभाविकै होला जस्तो लाग्छ, किनकि यहाँ त हरेक लाइन पढेर 3 महिना कति 2 महिनाको त त्यहाँ रिजल्ट आउने टाइम हुन्छ त। त्यही भएर हरेक लाइनबाट टाइमै लगाएर लाइन टु लाइन पढेर राम्रोसँग रियल एसेसमेन्ट गरेर
एक्जामिनेसन चेक गर्यो भने अनि बेटर रिजल्ट आउन सक्छ। रिजल्ट भन्दा पनि राम्रोसँग चेक गर्यो भने सन्तुष्टि हुन्छ। अब यस्तो फर इक्जाम्पल अब यस्तै पनि गर्यो भने त जस्तै यत्तिकै हावातालमा चेक गर्यो अनि त्यसपछि ओभरकास्टिङ जस्तो। ओभरकास्टिङ भनेको सबजना फेलै फेल छ, अलि माथि थोरै नम्बर बढी आएकोलाई चाहिँ बढी नम्बर दिएर पास गराउने पोलिसी हुन्छ। यो के हुन्छ के एक्ज्याक्ट थाहै छैन कि यो एक्जामिनेसन प्याटर्नको बारेमा। एनिवे अब हेरौँ 310 भन्छ, यो क्लियरिफाई 310 कोड अफ इथिक्स भयो। अर्को हाम्रो के छ 119 कम्पनी एक्टबाटै आयो। लास्ट सेक्सन 111 कम्पनी एक्टकै आयो। हेर त अडिटमा कति धेरै कम्पनी एक्टको मार्क्स आयो। त्यो भएर कम्पनी एक्ट त जहाँ पनि इम्पोर्टेन्ट, रियल लाइफमा पनि इम्पोर्टेन्ट छ। एनिवे अब राइट सर्ट नोट भन्छ, स्याम्पलिङ रिस्क, कन्ट्रोल रिस्क, ट्रु एन्ड फेयर वेयर अनि लिमिटेड एस्युरेन्स। अब लिमिटेड एस्युरेन्सको भनेर भन्छ एक लाइन पनि मिल्दैन हो। यसमा गऱ्यो भने त 100मा 100 आउँछ जस्तो। यो हेरेर चेक गर्यो भने त चेकिङ कसरी हुन्छ यो चाहिँ गाह्रै छ जान्नलाई। क्वालिफाइड ओपिनियन र एडभर्स ओपिनियन, इन्गेजमेन्ट क्वालिटी कन्ट्रोल र रिभ्यू र अनि क्वालिटी एस्युरेन्स रिभ्यू, यो दुईटाको बारेमा यहाँ आन्सर दिएको छ। त्यसपछि हामी कर्पोरेट लको क्वेसन छ। योभन्दा पहिला अब म क्वेसन नम्बर 2 को लागि अर्को भिडियोमा ल्याउनेछु। त्यतिसम्म यो च्यानललाई सब्सक्राइब गर्नु होला गाइज। यदि यो चाहिँ हाम्रो क्वेसन नम्बर 1 मैले डिस्कस गरेँ। अब 2 चाहिँ अर्को भिडियोमा ल्याउँछु म। अब यस्तै भिडियोहरू हालिराखेर आउँछु अब क्वेसनहरूको।